मान्छेको अन्तिम चाहना भनेको आनन्द हुन्छ, चाहेर पनि नचाहेर पनि। यो कुराको धेरै व्याख्या गर्नु पर्दैन, किनभने हामी जे गर्छौं त्यो सबै गर्नुको अन्तिम निचोड आनन्द प्राप्त गर्नु हुन्छ। जे गरिन्छ त्यसका आनन्द नभएको बेलामा बोर भइहाल्छ। अनि त्यो बोरडमबाट भाग्नको लागि जसै भए पनि आनन्द खोज्छ हैन। अब तपाईहरु कहाँबाट यहाँ आउनुभयो, बोर लाग्ने भयो कोही पनि आउँदैन। यहाँ आएर आनन्द होला कि है, नहुनु पनि सक्छ, तर उद्देश्य त आनन्द हो। त्यत्रो पैसा हालेर बिहे गरिन्छ, आनन्द होला कि आज नभए भोलि होला। भोलि पनि भएन भने पर्सि त बाँकी नै छ। यसपालि नभए आगो होला कि। यसरी मान्छेको एउटा आशा, ऊ हरदम आनन्द चाहन्छ र आनन्द बाहेक उसको जीवनको अरू जम्मै उद्देश्यहरू साधन मात्रै हो, साध्य होइन। त्यसकारण साधन जे पनि हुन सक्छ, धन साधन हो, पति पत्नी सन्तान ख्याति नाम, यो जम्मै साधन। यो जम्मैबाट हामीले के खोजेको आनन्द। त्यसैले आनन्द नआउने भए मान्छेले केही पनि गर्नु। अत हामी विभिन्न क्षेत्रका विभिन्न तह र तबकाका मान्छेहरू, विभिन्न काम गरिरहेका मान्छेहरू जे गर्दा पनि तपाईले आफूलाई सोध्नुस्, मैले यो किन गरिरहेको छु। जसले विद्यार्थी पढिरहन्छ, किन पढ्यो होला, ल्या पढेपछि त राम्रो गतिलो जागिर पाइन्छ नि गाँठे। अनि जागिर गाँठी जागिर पाएपछि त्यसबाट पाइने के रे, त्यसबाट धन पाइन्छ, त्यसबाट सम्मान पाइन्छ। अनि सम्मान के का लागि, सम्मान पाएपछि त आनन्द आउँछ। धन पनि, धन पाएपछि धनबाट जे पनि किन्न पाइन्छ। अनि जे पनि पाएर के गर्नु, जे पनि आएपछि आनन्द आउँछ। अतः आनन्द बाहेक साध्य केही पनि छैन। मान्छेले त्याग गर्छन्, बलिदान गर्छन्, त्यो पनि आनन्दै हो। कतिले त्याग बलिदान गर्दा आनन्द आउँछ। अतः जिन्दगी आनन्दको खोज हो। र वैज्ञानिकहरूले त यहाँसम्म पत्ता लगाइसकेका छन्, यो जति पनि रोग मान्छेलाई आइरहेको छ त्यो आनन्दित हुन नसकेर हो। जति खोजिन्छ आनन्द त्यति पर भागिन्छ आनन्द। खोज्न त खोजेकै हो, तर आनन्द फुत्किरहेको हुन्छ हातबाट। यही सन्दर्भमा एउटा कथा प्रस्तुत छ जुन महाभारतबाट लिएको छ। महाभारतमा बडो अद्भुत एउटा कथा छ। त्यो कथा भीष्मसँग जोडिएको। राजा शान्तनुले एउटी साह्रै सुन्दरी केटीलाई देखेछन् र बिहे गरौँ जस्तो लाग्यो। साह्रै मन लाग्यो बिहे गरौँ जस्तो। प्रस्ताव राख्छ, प्रेम प्रस्ताव। आई लभ यु ड्याड भनेको त संस्कृतमा हो, मैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। अनि
डार्लिङले के भन्छन् भने, ठिक छ म तिमीसँग प्रेम गर्नमा अथवा तिमीसँग बिहे गर्नमा मलाई केही फरक पर्दैन, तर एउटा शर्त छ। त्यो शर्त के त भन्नाले मैले बिहे गरिसकेपछि तिमीसँग जे पनि गर्न पाउने अधिकार पाउनुपर्छ। अनि केही गरेर तिमीले किन गरेछ भनेर सोध्यो भने त्यही दिन म तिमीलाई छोडेर जान्छु भन्छ। अब राजा त्यस्तो च्वाख देखिसकेपछि यस्ता कुराहरू उनले सुनेकै थिएन होला, कानमा त पस्यो होला, ठिक छ जे भए पनि ठिक छ, किन भन्नाले जसरी भए पनि उसलाई पाउनु थियो, स्वीकार गरिरहेछ। बिहे भयो धुमधामसँग र बडो आनन्द साथ प्रेमपूर्वक त्यस्तो स्वर्गकी परी जस्ती श्रीमती पाएपछि राजा पनि बडो दङ्ग भयो, दिनरात एक भयो। अर्थात् उनलाई यति आनन्द साथ जिन्दगी गयो त्यो पत्तै भएन। अब प्रेम प्रसङ्गको कुरो हो। त्यसपछि शान्तनुको त्यो श्रीमती गर्भवती भई बच्चो जन्मियो र जन्मिना साथ लगेर पानीमा फाल्दियो। क्या यार छोरो मेरो फाल्ने तैँले, त्यसरी भन्नु पनि भएन। शर्त त्यही थियो, प्रश्न सोध्न पाइँदैन है, फाल्नु किन पर्यो होला यसलाई, यो मोरीलाई, अवैध सन्तान पनि होइन। अनि फेरि म राजाको सन्तान त्यतिकै फाल्नु पाइन्छ र भन्ने मनमा त लाग्यो। सोध्यो भने फेरि बर्बाद चुप बस्छ। अनि फेरि प्रेम प्रसङ्ग चल्यो, आनन्दसँग बित्यो। फेरि अर्को गर्भवती, अर्को पटक पनि गर्भवती भई बच्चा जन्मियो, त्यसलाई पनि फुट्ट फालिदियो, हिर्काइदियो। त्यो बेला पनि झनक्क रिस्तो उठ्यो, फेरि सोध्यो कि बर्बाद। एक होइन, दुई होइन, तीन होइन, हुँदा हुँदा 8 पटकसम्म त्यो मुरी केटीले जन्माउँदै फाल्दै गरिन्। 8औं पटकमा रिसको पारा छुटेको किन भन्नाले आखिर सन्तान त जन्माउनु पर्दैन राजा भएपछि। अनि जन्मेको सन्तानलाई त्यस्तो फाल्दै गयो भने राजगद्दी त शून्य हुन्छ। क्या यार यो मुरीले किन नबुझे कि? अनि गएर सोधिहाल्छ, होइन तिमीले यो हरेक सन्तानलाई यसरी फालेर अपराध त गरिरहेका छैन, पाप त गरिरहेका छैन, के गर्यो? त्यो भन्नासाथ त्यो केटी टक्क अडी, महाराज अब म मार्दिनँ, अब फाल्दिनँ सन्तान। तर भगवान पति परमेश्वर यो पनि बुझ्नु, अब म तिम्रो श्रीमती पनि हुनु। सन्तान त म मार्दिनँ। अब यो अन्तिम सन्तान 8औं भीष्म हो, त्यो गङ्गा पुत्र, त्यो केटी आइमाई गङ्गा। अब म यो बच्चोलाई तिमीलाई नै छोडेर जान्छु, तर म पनि छोडेर जान्छु। छोरो त पायो भीष्म। राजा फेरि एक्लो भयो, किनभने प्रेम लीलाहरू चाहिँ छोरासँग त चलाउनु भयो, नमिल्ने कुरा। त्यसकारण उनको फेरि दुःखको दिन सुरु भयो। कथाको मर्म के हो त? यो कथाले के भन्नु खोजेको? यो फेरि यो सोध्यो भने आनन्द गुम्ला कि? किनभने गङ्गाले पहिल्यै भने कि मसँग तिमीसँग बिहे गर्नमा मलाई कुनै दुःख छैन, तर प्रश्न सोध्न पाइँदैन। सोध्यो कि म तिमीलाई छोडेर जान्छु। हेर्नुहोस् है, नभन्दै एक दिन प्रश्न राजाले सोध्नै पर्यो, परिस्थिति त्यस्तै बन्यो।
छोडेर गए। बस हामी जम्मैको जीवनमा हेर्ने हो भने यही प्रकरण लागू भइरहेको हुन्छ। हामी जम्मै भीष्मै हौँ। शान्तनु, भीष्म होइन, शान्तनु हो। अनि गङ्गासँग हाम्रो प्रेम परिरहेकै हुन्छ। गङ्गा भनेको जीवनमा सुख हामीलाई तबसम्म मात्रै हुने जबसम्म खोपडीमा प्रश्न उठ्दैन। जुन बेला जुन समयमा ठ्याक्क प्रश्न आयो कि दुःख सुख भयो, त्यसकारण लभ गर्दा प्रश्नै आउने। I love you, I love you too. Then there is no question. Question is in there. Exclamation, आश्चर्य। अनि त्यो आश्चर्य छौन्जेल बडा प्रेम सलबलाउँछ मनमा, बडा आनन्द आउँछ। अनि जुन जुन बेला, जुन जुन दिन, जुन जुन घडीबाट प्रश्न उठ्छ नि, अब के हुने होला, ल त्यहाँबाट दुःख सुरु भयो। त्यहाँभन्दा पहिला दुःखै हुँदैन। तपाईँ कहिले सोच्नु भएको थियो दुःख कहिलेबाट सुरु भयो त हाम्रो जीवनमा भने हामी सोध्ने गर्छौँ कि यो किन होला, नभएको भए दुःखै। यसरी हामीलाई एउटा रोग लागिरहेको हुन्छ, प्रायः मान्छेलाई रोग लाग्छ। त्यो रोग लागेर दुःख हुने होइन, मलाई किन रोग लागेको होला भनेर सोच्यो भने दुःख हुन्छ। के कसो रोग लाग ठिकै छ नि त, अब परमात्मालाई चाहिँ के लगाउनु छ लगा। लगा न लगा, तेरो काम लगाउने हो, मेरो काम के गर्ने हो। प्रभु यो शरीर पनि तैँले लगाएको हो। मेरो योजनै थिएन यो पृथ्वीमा, त्यो पनि नेपालमा जन्मिने। हिसाब किताब योजना बनाएर थोरै जन्मेको हो। जन्मिनै भए अलिकति मिलाएर जापान जस्तो देश या अमेरिका जस्तो जन्मिनै भए त्यो आमा त्यो बाउबाट जन्म थिए म, यहाँलाई दिक्क लाग्ने हो। कतिलाई यस्तो पनि लाग्दैन। त्यसकारण हामी यो संसारमा जन्म्यौँ, यो हाम्रो कुनै हिसाब किताब लगाएर त जन्मेको होइन, सिधा सिधा हेर्दा। तर यो संसारमा आयो, त्यसकारण यो जिन्दगी पनि कसैले लगाइदिएको हो, त्यो कसैलाई परमात्मा भनिन्छ। यो लगाएको भएको कारण रोग पनि उसैले लगाइदिए, ठिकै छ, तेरै माल हो, तेरै मालमा तैँले नै रोग लगाए, मैले के लगाएको रह भनेर छोड्नु सकेको भए। किनभने इमेजिन तपाईँको रोग अहिले तपाईँसँग दुईवटा रोग हुन्छ कि, एउटा शारीरिक, अर्को मानसिक। शरीरमा पीडा छ, ठिकै छ नि त, पीडा छ के भनेर बसिदिएको भए, दुःख छ भनेर बसिदिएको भए गजबको कुरा छ। त्यो दुःख दुःख हुँदैन। दुःख त कहिले हुन्छ त भन्नाले अलिकति चाहिँ फोका उठ्यो, अलिकति केही भयो भने क्यान्सरै भयो कि मलाई, ल प्रश्न उठ्छ है। अलिकति केही लक्षण देखा पऱ्यो कि एड्सै भयो कि प्रश्न उठ्यो, त्यहाँदेखि दुःखै दुःख छ। प्रश्न उठ्यो कि खत्तम, जे भएछ ठिकै छ। क्यान्सरै भएर के भयो? म सानो बेलामा सोच्ने गर्थेँ, क्यान्सर लाग्यो भने मान्छे बाँच्दै बाँच्दै है। अनि त्यो बेला मसँग जवाफ थियो कि, जवाफ के त भन्नाले अब मान्छे क्यान्सर नलागेको मान्छे मात्रै कहाँ बाँच्छ, एक दिन त मरिहाल्छ सबै। मर्नलाई क्यान्सरै चाहिन्छ है। अब क्यान्सर लाग्यो भने अलिक छिटो मरिन्छ भन्ने जुन कुरो छ, छिटो र ढिलो भनेको के, त्यो पनि हिसाब छैन। मर्ने मान्छे त कोही 60मा मर्छ, कोही 70मा मर्छ, कोही 80मा मर्छ, क्यान्सरै लाग्नुपर्छ भन्ने छैन, मरिरहेकै हुन्छ मान्छे। त्यसैले संसारमा मान्छे जति पनि मरिरहेका हुन्छन् ती जम्मैलाई क्यान्सरै लागेको भन्दा पनि के फरक भयो र? आखिर क्यान्सरै बोकेर जन्मेको भनेर भन्दा पनि के फरक भयो र? किन भन्नाले एक दिन त मरिन्छ नै, सधैँ बाँच्ने त कोही पनि हुँदैन।
त्यसकारण सबै मान्छे एक दिन मर्नुपर्ने अवस्था हामीले बुझिसकेपछि, थाहा भइसकेपछि एउटा क्लियर कुरा हामीले अब मर्नु पर्ला भनेर डराउनु पर्छ। मर्नु पर्ला भनेर किन डराउनु? किन डराए पनि मरिन्छ, नडराए पनि मर्छ। अब नडराइकन मर्ने क्या डराएर मर्ने, चोइस इज योर्स। रन्ना टैगोरले ठाउँ भनेका थिए संसारमा एउटै सत्य छ उनको हिसाबले, के त भन्दा मृत्यु छ। मृत्युभन्दा ठुलो सत्य त अब केही पनि छैन जीवनमा। अब मर्नै परेपछि मर्नु पर्ला भनेर डराउनु पर्छ र? पर्छ। मर्नु ए प्रभु धन्यवाद, अलिक छिटो छिटो है तपाईँ किन्न पाउँ। आत्महत्या गर्ने मान्छेहरू मृत्युलाई बुझ्ने हिसाबले होइन कि जीवनबाट भाग्न खोजेर आत्महत्या गर्छन्। नत्र भने त तपाईँ जसरी मामा घर जाँदाखेरि खुसी नै भएर जाने होइन, त्यस्तै मृत्युमा जानु भनेको पनि मामा घरमा जानु जस्तो रमाइलो। यदि तपाईँ मरेर अर्को जन्म हुन्छ ठिकै छ, त्यसो भए त रिन्यू भयो। यात्रा गरेका छिना मसिनादेखि ठुला ठुला पापहरू त्यतिकै भुलेर गयो, बिर्सिन्छ। अर्को जन्म पाएपछि सक्यो, बिर्सिएर पूर्व जन्म पुनर्जन्मको कुरा यदि सत्य हो भन्ने कुरा सकिगयो होइन। मरेपछि त एक बारको जुनी गयो कि सक्यो? सक्यो त सक्यो, त्यसबाट ठिकै छ। सक्यो नै भने फेरि दुःख किन? तपाईँलाई मर्नुको घाटै छैन छ र? एक बारको जुनी भयो भने घाटा छैन, फेरि आउनु पर्दै परेन, निर्वाण भइगयो होइन। बारम्बार जन्मिने भयो भने ठिकै छ, त्यसो भए त झन् राम्रै भयो। अहिले जन्मी यसपालि के नमिले रहेछ, पछि मिलाएरै जन्म। धेरै छ नि, हामीलाई लाग्छ नि जीवनमा हेत्तेरी। म सानो बेलामा यो पनि सोच्ने गर्थेँ। 12-15 वर्षसम्म त म साह्रै बदमास थिएँ। अनि साह्रै बदमासी गरिरहेको बेलामा के सोच्ने गर्थेँ भन्नाले, अब यो जिन्दगीमा मर्छु, अर्को जिन्दगीमा म यो बदमासी गर्दिनँ। किनभने धेरै पाप गरेँ, धेरै बदमासी गरेँ। त्यसकारण अर्को जिन्दगी म सुरु गर्छु र त्यसमा म केही पनि गर्दिनँ प्रभु भन्थेँ। कान समात्यो, तौबा भनिन्छ नि, तौबा मेरो तौबा, आइन्दा म त्यस्तो गल्ती गर्दिनँ। किनभने गल्ती धेरै गरियो सानो। अनि मलाई त्यो गल्तीबाट बाहिर आउने एकदमै विचार थियो। अनि कसरी आउने भन्ने कुरामा मरेपछि त सक्यो कुरा। यो जन्म गयो मेरो, मैले गर्नु गरेँ, नगर्नु पनि छोडिनँ, गरेकै छु। अब अर्को जन्म चाहिँ म शानदारसँग है जन्मन्छु भन्ने मेरो योजना के प्लान। म सानो छँदा अब तपाईँ आफै पनि चिन्तन गर्न सक्नुहुन्छ, यो मरि नै गयो, जलाएर सक्यो भने सकिगयो होइन। पुनर्जन्म हुन्छ, पूर्वजन्म हुन्छ भने फेरि रिन्यू भयो। त्यसकारण घाटा त कहीँ पनि छैन। मृत्युदेखि डराइरहनु त कुनै कारणै छैन। अब अहिलेको कुरामा फरक हो कि मान्छेलाई रोग लाग्छ, के समस्या हुन्छ, त्यो समस्या भनेको पनि तबसम्म त्यसले खोज्ने हो उसलाई जबसम्म प्रश्न उठिरहन्छ। अब प्रश्न नउठाइकन कर्म मात्रै गरेको भए, प्रश्न नउठाउनुको मतलब चुपचाप बस्नु होइन। फेरि यहाँनिर बुझ्नुपर्ने कुरा, प्रश्न नउठाउनु भन्नुको अर्थ चुपचाप चाहिँ बसिरहनु चाहिँ होइन। प्रश्न नउठ्नुको मतलब म कर्म गर्छु, मेरो काम त म गरिरहेको हुन्छु, तर म प्रश्न गर्छु। हेर्नुहोस् है, यो रहस्य। कर्म त डेफिनेटली नै गर्ने, तर चाहिँ प्रश्न चाहिँ गरी नबस्ने। अनि जुन बेला प्रश्न ठडियो, पीडा त्यहीँबाटै सुरु हुने हो। अनि जब चाहिँ त्यो प्रश्न ठडिँदैन, अनि त्यही बेला चाहिँ म जे छु, जुन अवस्थामा छु, आनन्दी छु। जस्तै मैले रोगको कुरा ल्याएँ, रोगीमा पनि रोगीहरूमा यदि प्रश्नहरू धेरै उठ्न थाल्यो, नकारात्मक प्रश्नहरू उठ्छन्। प्रश्न भनेकै नकारात्मक हुन्छ प्रायः जसो।
त्यो उठ्न थाल्यो भने रोग निको हुँदैन। किन भन्दाखेरि नकारात्मक प्रश्नले उसलाई डर पैदा गरिदिन्छ। डरको कारणले शरीरबाट हर्मोन्सहरू जुन निस्कन्छ, न्युरोकेमिकलहरू जुन निस्कन्छ, त्यो केमिकलले उनलाई रोग निको नपार्नेमा लगाइदिन्छ। किन भन्नाले इम्युन सिस्टम डाउन हुन्छ। यो कुरा चाहिँ जानिराख्नुहोस्। जब डर पैदा हुन्छ अनि इम्युन सिस्टम डाउन हुन्छ, इम्युन सिस्टम झन्झन डाउन हुँदै गएपछि रोग झन्झन चर्किँदै जान्छ। अब यसको उल्टो पाटो पनि सत्य हो। मैले प्रश्नै गरेँ तर काम गरिरहेछु, उपचार पनि गरिरहेछु, जे गर्नु पर्यो सबै गरिरहेछु, तर प्रश्न मैले गरिनँ भने म खुसी हुन्छु, ह्याप्पी। त्यही शान्तनु जस्तै प्रश्न नगरेको भए पत्नी उसले चाहिँ गुमाउनु नपर्ने, प्रश्न गर्यो पत्नी गुम्यो। त्यसकारण हामीले अहिलेसम्मको हाम्रो जीवनको दुःख, व्यथा, पीडा जम्मै कहाँबाट आइरहेछ त भन्नाले हाम्रो मनमा नचाहिने प्रश्न आउँछ र त्यो नचाहिने प्रश्न आउनासाथ चाहिँ के हुन्छ त भन्नाले भीष्मको कथासँग दाँज्नुहोस् अथवा शान्तनुको कथासँग कि उसको पत्नी चाहिँ हुन्छ। त्यसो भनेको कथामा पत्नी आनन्दको स्वरूप, उनलाई आनन्द दिइरहेको थियो। एकदम गङ्गा परी जस्तै राम्री, एकदम उसलाई चाहिँ सुख दिइरहेको थियो। त्यो सुखबाट कहिले वञ्चित भयो त भन्नाले जब उसले गएर प्रश्न, राजा शान्तनुले गएर जब प्रश्न गरे र त्यहीबाट दुःख सुरु भयो, दायित्व सुरु भयो। छोरा भनेको त दायित्व हो, छोरा भनेको त एकदमै ठुलो दायित्व हो बाउको लागि। त्यसकारण तपाईँले, हामीले जीवनमा जब प्रश्न बढी ठड्याउँछौँ दायित्व बढ्दै जान्छ, आनन्द घट्दै जान्छ। छोरा दायित्व हो, त्यहाँ पत्नी चाहिँ आनन्द हो, सिम्बल हो। छोरा दायित्व, भीष्म त दायित्व भयो, अनि आनन्दको त गङ्गा। त्यसैले प्रश्न जति बढ्यो मनमा दायित्व बढ्दै जान्छ अनि आनन्द घट्दै जान्छ, अनि आनन्द जति घट्दै जान्छ रोग बढ्दै जान्छ, शोक बढ्दै जान्छ, पीडा बढ्दै जान्छ। त्यसकारण यो कथाले जुन सन्देश दिएको छ त्यो सन्देश कि हामी कर्ममा रमाउन सक्छौँ। द क्वेसन इज क्यान वी बी ह्याप्पी विथ द वर्क्स or with the job, with the mission, whatever. हामीले जुन काम गरेका छौँ त्यो काममा हामी रमाउन सक्छौँ कि सक्दैनौँ? दिस इज द क्वेसन। त्यसैले हामीले रमाउन नसक्ने काम गर्नु भनेको स्लो सुसाइड हो, त्यो मन्द आत्महत्या हो। याद राख्नुहोस् यो दर्शनलाई, मन नपरेको काम गरी गरी बाँच्नु भनेको मन्द आत्महत्या, स्लो सुसाइड हो। किन भनेको भने मन नपरेको काम पैसै आए पनि प्रश्न बढी आउँछ त्यो कामले। मन नपरेको काममा प्रश्न उब्जिन्छ धेरै, यार किन गरिरहेको मैले, ह्यात्तेरी मान्छे मारेर यही काम गरेर, ह्यात्तेरी म पनि मान्छे भनेर ठोकिन्छ आफूलाई। किन मन परिरहेछ, मन नपरेको काम गर्नु, टाइम पास गर्न गाह्रो हुन्छ तपाईँलाई। अनि टाइम पास गर्न गाह्रो हुनु भनेको कि मनमा बढी प्रश्न छ। त्यसैले काम कस्तो हुनु पर्यो त भने जुन काममा आनन्द आउँछ, या त आनन्द आउनेलाई काम बनाउनु पर्यो या कामलाई आनन्दित बनाउनु पर्यो, आनन्दमय बनाउनु पर्यो। याद राख्नुहोस् यो कुरा, आनन्द नआउने काम यदि हामीले गर्न थाल्यौँ भने प्रश्न धेरै उठ्छ। त्यसैले हामीले खोज्ने नै कुरो के त भन्नाले जब पाएर हुँदैन, काम पाएर हुँदैन, आनन्द आउने काम चाहिन्छ। अब आनन्द आउने काम सबैको फरक फरक हुनसक्छ। कतिलाई कुन काममा आनन्द आउँछ, कतिलाई कुन काममा आनन्द आउँछ, त्यो भन्न सकिँदैन। मान्छे फरक फरक छन्, स्वभाव फरक फरक छन्। त्यसकारण हामीलाई चाहिने काम भनेको कस्तो काम त भन्नाले जुन काममा आनन्द आउँछ। आनन्द आउन साथ के नआउने भयो त भन्नाले प्रश्न नआउने भयो, ठिकै छ, आनन्दित छु। अनि प्रश्न कम अथवा नआउने भयो भने रोग पनि कम लाग्ने गर्छ मान्छे। किन भन्नाले ह्याप्पी छ, जे गरिरहेको छ त्यो गराइमा सन्तुष्ट छ। अनि सन्तोष भएको मान्छेले
त्यो ठुल्ठुलो रोगको सामना गर्नु पर्दैन। सानोतिनो रोग मौसमको परिवर्तनबाट भइरहनु ठुलो कुरा भएन, तर ठुल्ठुला रोगहरूको जुन सामना गर्नुपर्छ हामीले सामान्यतया त्यस्तो रोगी पीडित चाहिँ जिन्दगी बाँचिन्छ पर्दैन। त्यसैले यो कथाको सन्देश नै के हो त भने अन्ततः मान्छेले खोजेको आनन्द हो। आनन्द लक्ष्य हो। लक्ष्य आनन्द भइसकेपछि बुझ्नुपर्ने कुरा के त भन्नाले हामी लक्ष्यमा भन्दा पनि बढी माध्यममा साधनमा चाहिँ अल्मलिरहेका छौँ। जस्तै अब बाटो किन बनाउँछ त भन्नाले गन्तव्यमा पुग्ने। अब बाटो छोडेर पनि त्यत्तिकै गन्तव्यमा पुगिन्छ भने बाटोको मोह गर्नु त पर्दैन। यो मेरै बाटो हो, यही बाटो ठिक हुनुपर्छ भन्ने त छैन, गन्तव्यमा पुग्नु। तर मान्छे चाहिँ गन्तव्य बिर्सिए जस्तो गरी ऊ बाटोको मोह गरेर बसेको हुन्छ। भनेको मतलब साधन। जस्तै धन एउटा साधन भयो, पद एउटा साधन भयो है। हामीले जे चिज प्राप्त गरिरहेका छौँ, शिक्षा भयो, मान सम्मान भयो, त्यो त साधन मात्रै हो। आखिर साध्य जहाँ हामी पुग्नु पर्ने हो त्यो त आनन्द। र आनन्दको कुरा गर्दा अब एउटा अद्भुत कुरा पनि सुन्नुहोस्। हामी घरमा विभिन्न समयमा विभिन्न मान्छेसँग झगडा गर्छौँ, बाहिर पनि गर्छौँ। त्यो झगडा गर्दाखेरि प्रायः जसो झगडाको के बिन्दु हुन्छ भने म ठिक छु त गलत छस्, अथवा को ठिक छ को गलत छ छुट्याउनेमा लागेका हुन्छ। जबकि कुरो कस्तो त भन्नाले तपाईले अरूलाई गलत पाएर पनि तपाईँ सुखी हुनुहुन्न। तपाईँ ठिक त भयो, जस्तै स्वास्नी गलत थियो म ठिक भएँ, स्वास्नी गलत त्यस कारण उहाँ रोइरहेको छ, म त ठिक भएँ तै पनि स्वास्नी रोएपछि म हाँस्न सक्दैन। छोरो गलत थियो, झ्याममा हानि पनि सकेँ है, अथवा छोरी गलत थिइन् पिटी पनि सकेँ, तर म ठिक छु नि किन भन्नाले म त बाउ अथवा आमा, म ठिक छु, ऊ गलत छु, उसलाई मैले सजाय दिइसकेँ। तर ऊ गलत साबित भइसकेपछि ऊ पीडित हुन्छ। अब के म सुखी हुन्छु? म पनि त दुखी हुन्छु, दुवै दुखी। हेर्नुहोस् है, हामी कसले गलत गरेको भनेर पत्ता लगाउन आतुर छौँ। अनि गल्ती पत्ता लगाएर झामझुम हान्नु पर्यो कि गाली गर्नु पर्यो कि के गर्नु पर्यो गरिन्छ। अनि त्यसपछि दुवै दुखी भएर कि बाउ चाहिँले चुरोट तान्छ, रक्सी खान्छ होइन। किन भन्नाले सजाय दिइसक्यो, पीडा भोगिरहेछ सबै, कोही ह्याप्पी छैन बाह्र। अब त्यो बिर्सनको लागि रक्सी खानु पर्यो, चुरोट तान्नु पर्यो, केही गर्नु पर्यो। यो एउटा माहौल क्रिएट गर्छौँ, यो एउटा माहौल निर्माण गर्छौँ। अब विचार गर्नुहोस् तपाईँले, यसको उल्टो पनि कन्डिसन हुनसक्छ। कस्तो त भन्नाले ल ठिकै छ, सिचुएसन चाहिँ चेन्ज गरेर कोही मान्छे गलत हो कि ठिक हो त्यो किन बुझ्नु परेन तपाईँले? नबुझे पनि त हुन्थ्यो नि, ह्याप्पी भएर पुग्दैन। ठिक हुने कि ह्याप्पी हुने, खुसी हुने कि ठिक हुने होइन। म ठिक छु त गलत छस् भनेर उसलाई गलत बनाएर दुवै दुखी हुने कि उनले गल्ती गरे ठिक छ यार तैँले गल्ती नगरे कसले गर्ला, गर तेरो बाउको सम्पत्ति हो गर भनिदिएको भए छोरो पनि चाहिँ लाज माने जस्तो गरेर हाँसे नाचे त्यही गर्दा हो है। बाउ छैन पनि दुःख नहुने हो है। अब बाउको सम्पत्तिमा आगो लाउन आइस, आगो लाउँदैछस् भनेर गाली गर्छौँ नि हामीहरू। अनि ऊ पनि पीडित, उनले पनि विचार गाली खाइसकेपछि त जवाब पनि फर्काउँछ होइन। अनि आमा बाबा जसले गाली गरेको हुन्छ हामी चाहिँ ठिक छौँ, यो गलत हो, यो मर्ने खत्तम त हुने नै भयो। किनभने खत्तमले जन्माएको मान्छे कहाँ ठिक हुने। छोराछोरी जहिले पनि खत्तम भयो भने बाउ आमा कस्तो होला? अब बाउ आमालाई अलिकति लाज त लाग्नु पर्ने नि है। ए मेरो छोरा खत्तम भन्ने बनाएको गर्ने छरछिमेकले त होइन, आफ्नै छोरा न हो। यसको दोष छरछिमेकलाई दिएर हुन्छ।
अत आखिर ऊ खत्तम हुनु भनेको कि तपाईले छोराछोरीलाई जतिपल्ट ऊ गलत भनेर प्रमाणित गर्नुहुन्छ त्यो प्रमाणले के बुझाउँछ भन्नाले हामी आमा बाबा त्योभन्दा बेसी गलत भन्ने प्रमाणित हुन्छ। किन भन्दा यस्ता गलत खाली गलत मात्रै गर्ने जन्माउने कत्रा गलत हुन त्यो बाबा त्यो आमा, त्यो त खुलस्त कुरा हो। त्यसकारण छोराछोरीलाई तपाईले कहाँ उनले गल्ती गरे अथवा साथीले अथवा लोग्नेले अथवा स्वास्नीले उनीहरूले कहाँ गल्ती गरे भनेर समाउनु हाम्रो जुन एक किसिमबाट परम्परा छ, परिपाटी छ, त्यो परिपाटीले के गरिदियो त भन्नाले हामी कोही पनि ह्याप्पी भएन। खालि झगडा, खालि समस्या, खालि पीडा। त्यो किन गर्नु पर्यो तपाईँ? ल श्रीमतीले गल्ती गरे झ्याल चाहिँ झ्याम्मै फुटाइदिए अथवा टेलिभिजन फुटाइदिए, यसरी या फुटा आखिर तेरो पनि 50-50 न हो आखिर तेरो पनि हक हो नि, ल फुटा 50 पनि फुटाइ छैन, ल भने त प्रिय म कुन फुटाउनु? अब तेरो टाउको त फुटाउँदिन किन भन्दा मैले प्रवचन सुनिसकेँ तर एउटा फुटाउन मन लागिरहेछ। जे होस् मलाई फुटाउने एउटा चिज देखा, त्यो पनि त भन्न मिल्छ नि, मिल्दैन? श्रीमतीले या छोराले केही गल्ती गरिदिए ल छोरा ठिक छ मिलावा गल्ती गरिस् नि तैँले, ल भने बाबा हो तेरो बाबाले कुन चाहिँ गल्ती गर्नु देन यु आर ह्याप्पी। अनि तपाईँको छोराछोरी आखिर तपाईँकै छोराछोरी, सन्तान, परिवार, साथी। त्यसैले हामीले राइट हुने कि ह्याप्पी हुने चोइस इज योर्स। राइट भएर दुखी हुने र दुखी भएर रोगी हुने कि रुट छ यो, राइट भएर दुखी हुने अनि दुखी भएर रोगी हुने त्यो एउटा रुट हो, गोदावरीको बसको रुट जस्तै। अर्को रुट के त भन्नाले ठिकै छ राइट हुने होइन, ह्याप्पी हुने अनि स्वस्थ हुने, त्यो रुटबाट आउने कि राइट हुने, दुखी हुने अनि रोगी हुने, कुन रुटमा जाने? चोइस इज योर्स। दुईवटा रुट छ। हामी कुन रुटमा छौँ भने पहिलो रुटमा छौँ कि जसरी भए पनि म राइट त रङ, है छोरा पनि रङ, छोरी पनि रङ, दाइ पनि रङ, भाइ पनि हुँदा हुँदा त्यो मोरा चाहिँ राजा ज्ञानेन्द्र त्यो पनि रङ, सबै रङ अनि म मात्रै ठिक। त्यसो भन्दाखेरि तपाईँ चाहिँ के भयो त भन्नाले राइट त भयो, अरू रङ भएपछि तपाईँ त राइट हुने नै भयो, त्यो त पक्कै कुरा हो। अरू रङ भयो तपाईँ राइट हुनुभयो। अब तपाईँ राइट भएपछि के हुने हुन्छ त भन्नाले त्यसको परिणाम दुखी हुन्छ, किन अरू चाहिँ दुखी भएपछि यु क्यानट बी सुखी। तपाईँको चारैतिरको मान्छे क्वाँ रोइरहेको बेलामा तपाईँ ह्याप्पी हुनसक्छ है? त्यसकारण अरूलाई रङ पारेर आफू राइट भएर अनि परिणाम दुखी भएर अनि रोगी हुनेतिर यात्रा गर्ने परिपाटीलाई हामी मानव समाज सभ्यता भन्छौँ। मानव सभ्यताको यो महारोग। गाडी त चढ्यो है, चढ्नु नहुने गाडीमा चढ्यो, कुन बसमा चढ्नु हुँदैन भनेर मेरो छोरीले सोध्छन् मलाई, थाहा छैन भाइ कुन बस भनेपछि कोलम्बस भन्छ। हामी पनि त्यस्तै चढ्नु नहुने गाडीमा चढ्यो, रुट गलत भयो। अनि यो रुट गलत भएपछि कसैको अनुहारमा पनि है ह्याप्पिनेस चाहिँ देखिएन कि रङ त पोट्न मिल्छ घरमा, तर अनुहारमा ह्याप्पिनेस त पोट्न मिल्दैन, भेक्क हाँसे जस्तो गर्छ। कति मान्छे त हाँस्नै नजाने र आधा मात्रै हाँस्छ, आधा हाँस्ने कस्तो भन्नाले यो मुख आधा मात्र खोल्यो, हाँसेको पनि कस्तो थिएन, राम्रो आफ्नो राम्रो रहेछ, राम्रो त त्यहाँभन्दा बेसीमा हाँस्न सक्ने। हेर्न त मान्छेको हालत, न हाँस्न सक्छौ न नाच्न सक्छ न गाउन सक्छौ है। मान्छे यति पीडित छ संसारमा सबै भएको बावजुद पनि किन? वाइ? एउटा कारण छ, ऊ जहिले पनि राइट हुन खोज्छ कि
उसको खोपडीमा एउटा गलत सफ्टवेयर राखिदिएछ। यो कस्तो सफ्टवेयर भने राइट हुनै पर्ने, सबैको खोपडीमा राइट हुनुपर्ने सफ्टवेयर छ। त भने तैँले गल्ती गर्ने भनेर ठ्याक्कै गल्ती फेला। किन गल्ती मात्रै फेला पार्ने? तपाईँ के गल्ती फेला पार्ने मेसिन हो क्या? सबै मान्छे गल्ती फेला पार्ने मेसिन भइदियो। अब यो मसिनले के गर्छ त भन्नाले गल्ती फेला पार्छ, सके दण्ड पनि दिइन्छ अनि दुखी हुन्छ। दण्ड पाउने मान्छे त दुखी नै भयो, जसलाई दण्ड दिइन्छ त्यो पनि दुखी भयो। हामी ठिक त भयौँ तर ह्याप्पी भयौँ। यो संसार, यो मानव सभ्यता। अब यसको उल्टो रूपतिर पनि यात्रा गर्न सकिन्छ। त्यसलाई ट्राई गरेर हेर्नुहोस्, घरैमा ट्राई गर्नु, शान्तिमा। ठुल्ठुलो त के शब्द होला, आँटै नहोला, शान्तिमा। त्यो गल्तीको लागि क्षमा मात्रै दिने होइन कि, क्षमा दिनु त सामान्य कुरा भयो। कसैले गल्ती गरिन्छ भने त्यसमा चाहिँ ह्याप्पी हुन सिक्नु। मैले भने नि, छोराले आएर चाहिँ ग्लास फुटाइदिएको छ भने ठिकै छ वा मिल्ला वा, आखिर बाउको छोरा नहो, तैँले ग्लास फुटाएछ होइन, सुरु गर्दैछ सानो फुटाउनु। हामीले त त्यो देशको ठुल्ठुलै चिज फुटाएर आएको, के फुटायो के फुटायो, त्यही त भर्खर ग्लास नमिला वा। त्यसो भनिदिएको भने के हुन्थ्यो? बच्चाले पनि फेरि गल्ती त गर्ने आँट गर्दैन। हेर्नुहोस् है, फेरि गल्ती गर्ने आँट गर्दैन। सानै भयो त ऊ 7 वर्षसम्म त उसले गल्ती गरिरहन्छ। फेरि यो पनि बुझ्नुहोस्, यो मनोविज्ञान कतिले बुझ्दैन यो कुरा। 7 वर्षसम्म त बच्चाहरूलाई त दण्डै दिनु हुँदैन। किन भन्नाले 7 वर्षसम्म उसले अरूको एङ्गलबाट हेर्ने यो खोपडी विकास गरेको हुँदैन। त्यस कारण उसले फिटिक्कै कुरा बुझ्दैन। 7 वर्षसम्म बच्चाले दुःख दिनुको कारण कुरै बुझ्दैन, उसले केही पनि बुझ्दैन। कुरा बोल्न आउँछ तर बुझ्न आउँदैन उसलाई। बोल्न त 2 वर्षपछि नै आउँछ, तर बुझ्नलाई कम्तीमा 7 वर्ष लाग्छ। त्यसकारण 7 वर्ष अगाडि हामीले बच्चाहरूलाई चाहिँ सजाय जुन दिन्छौँ, त्यो सजायले त छाप यस्तो पर्छ, बदलाको भावना मात्रै आउँछ, इमोसनल इन्टेलिजेन्समा चाहिँ धक्का पर्छ। त्यसकारण तपाईँले चाहिँ 4 वर्षको 3 वर्षको बच्चालाई झ्याममा हान्यो भने अनि जिन्दगीभर बाउदेखि तर्सेर लाग्छ, आमादेखि तर्सिन्छ जिन्दगीभर। याद राख्नुहोस् यो कुरा। हामी आमा बाबाप्रति चाहिँ टाढा टाढा रहनुको कारणै त्यही। थाहा छैन हामीलाई मातृदेवो भव पितृदेवो भव भन्ने संस्कारैमा हुर्काएको हो। तैपनि आमा बाबालाई हामीले त्यो प्रेम दर्शाउन सक्दैन। किन त भन्नाले हामीलाई धेरै थर्कायो उनीहरूले, सक दिए कि साइकोलोजिकल सक, सानै बेलाकै झ्याम दण्ड दिएको। त्यसकारण चाहिँ आमा बाबाप्रति हाम्रो जेनेरेसन ग्याप हुँदै गयो। किन भन्नाले उनीहरूले हामीलाई नबुझिकन हुर्कायो, नबुझिकन जन्मायो, नबुझिकन जन्माएपछि हुर्काउनु पनि नबुझिकन नै हो। अनि हामीले पनि के हेर्छौँ भन्नाले यसरी हुर्काउनु पर्दो रहेछ भनेर आफूले छोराछोरी जन्माएपछि झ्याम सुरुबाटै तँलाई त यति, मेरो बाबाले त कति पिट्थ्यो भनेर, तँलाई त केही पनि होइन बाबु, मेरो बाबा देखेको भए थाहा हुन्थ्यो तँलाई भनेर अझ उल्टो चाहिँ सिकाउँछौँ उनीहरूले। यो जम्मै घृणाको खेती गरेको हामी। याद राख्नुहोस्, यो घृणाको खेतीले के गरिदियो त भन्नाले यसले हामीलाई अन्ततः रोगी बनाइदियो। किनभने इम्युन सिस्टम यसले डाउन हुन्छ। किन? घृणा भयो, दुःख भयो, इम्युन सिस्टम डाउन भयो, इम्युन सिस्टम डाउन भयो, रोग त आइजाइ गरिन्छ रहन्छ, तर त्यो रोग टिक्नुको कारण के त? इम्युन सिस्टम डाउन। त्यसैले हामीले त्यो शास्त्रका सूक्ष्म कथाहरूबाट धेरै कुरा सिक्न सकिन्छ, सिक्नुपर्छ भने। तपाईँले अहिले माघ महिना चलिरहेछ है, स्वस्थानी व्रत कथा सायद सुरु भयो होला। स्वस्थानी व्रत कथामा एउटा कथा छ, जालन्धर जो दैत्यराज थिए है, उनको श्रीमती वृन्दा। अब कथा कस्तो छ त भन्नाले जालन्धर युद्ध गर्न जान्छन्, तर महादेवले पनि जालन्धरलाई हराउन नसकेको। हेर्नुहोस् है, कथा जस्तो नसकेको, यति बलवान किन नसकेको भनेर यसरी ध्यान दृष्टिले हेर्दा विष्णुले के पाए त भन्नाले
उनकी श्रीमती, जालन्धर की श्रीमती वृन्दा सती है, पतिव्रता नारी। अब त्यो जमानाको यो पतिव्रता नारी भन्ने शब्दको शाब्दिक चाहिँ अर्थ अहिलेको जमानामा इक्विभ्यालेन्ट गर्नु पर्दा हामीले अनकन्डिसनल लभसँग जोड्नुपर्छ। एउटा आइमाई जसको नाम वृन्दा, उनी पतिप्रति यति प्रेम भाव छ उनमा, जसको कारणले गर्दा त्यो उनको प्रेम अनकन्डिसनल लभको कारणले गर्दा महादेवबाट पनि पराजित भएन। कथा त्यस्तै छ। हेर्नुहोस् है, जबसम्म वृन्दाले गडबड गरिनन् तबसम्म चाहिँ जालन्धर मरेन। अब बाई मिस्टेक, अब त्यो कथा तपाईँहरूलाई थाहा छ, बाई मिस्टेक जब वृन्दाबाट गडबड भयो, यता वृन्दा सती डगिनु उनको, र त्यसपछि चाहिँ जालन्धर उता मर्यो। यो कथाको सार के त भन्नाले जबसम्म तपाईलाई प्रेम गर्ने एउटै मात्र मान्छे पनि बाँचे पनि तपाईँ रोगी भएर मर्नु पर्दैन। क्यान यु इमेजिन इट? यो सन्देश यसलाई अचेल मोडर्न मेडिसिन्समा यसलाई चाहिँ लभ थेरापी भनिन्छ। लभ थेरापी किन भन्नाले लभ भन्दा ठुलो अरू कुनै पनि थेरापी हुँदैन भन्ने कुरा यो मोडर्न रिसर्चले पनि बताएको छ। प्रेम जहाँ अनकन्डिसनल प्रेम हुन्छ त्यहाँ मान्छे सितिमिति रोगी बन्नु पर्दैन। अनकन्डिसनल लभ किन भन्नाले यसको एउटा वैज्ञानिक कारण के पत्ता लगायो भने हरेक कुराको भाइब्रेसनल लेभल हुन्छ। जस्तै तपाईको मुटु 72 चालमा चल्छ, सबैलाई थाहा छ। नाडी 72 मा चल्छ, डक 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 1 मिनेटमा 72 चाल। अब जब त्यो यो भाइब्रेसन गडबड भयो भने के घट्छ के बढ्छ? भाइब्रेसन घट्यो भने पनि मान्छे मर्ने सम्भावना हुन्छ, धेरै घट्यो भने। यो भाइब्रेसन धेरै बढ्यो भने पनि मान्छे मर्छ। हेर्नुहोस् है, नाडीको चाल साह्रै बढे पनि मर्छ, साह्रै घटे पनि मर्छ। सामान्य उदाहरण, नाडी चल्नुपर्छ कति? 72 को सेरोफेरोमा, धेरै माथि गएर 82 सम्म, धेरै तल झरेर 62 सम्म। त्यहाँभन्दा तलमाथि पर्यो भने अब तपाईँलाई भयानक रोग लाग्दैछ या मर्ने सम्भावना हुन्छ भन्ने देखाउन सक्छ। त्यसकारण नाडीको चाल भनेको तपाईँको भाइब्रेसनल लेभल एउटा उदाहरण हो। त्यस्तै तपाईँको हाडको एउटा भाइब्रेसनल लेभल हुन्छ, आँखाको भाइब्रेसनल लेभल हुन्छ। नाडीको त 72 भनेर थाहा पाएँ, तर आँखाको पनि हुन्छ। त्यसको भाइब्रेसनल लेभल हुन्छ, कम्पनको लेभल। त्यो कम्पन कति स्पिडमा चलिरहेको हुन्छ, हाड कतिमा चल्छ, रगत कतिमा चल्छ है, मासु कतिमा चल्छ, यो सबै भाइब्रेसनल लेभल हुन्छ सबैको। याद राख्नुहोस् है, सबैको। त्यसकारण यो सबै शरीरलाई स्वास्थ्यको हिसाबले नम्बरिङ गर्न मिल्छ। खोपडी अथवा हाड, खोपडीको हाड यति भाइब्रेसनल लेभल यो, घुँडाको हाड यति, मुटु यति, प्याङ्क्रियास यति, सबैको एउटा भाइब्रेसनल लेभल हुन्छ। अब त्यो सबैको लेभल हामीलाई थाहा नभएको कारणले मैले मुटुको मात्रै भने, मुटुको त सबैलाई थाहा भएको, ढक ढक ढक, त्यो पनि भाइब्रेसनल लेभल हो, चलिरहेको हुन्छ। अब त्यो भाइब्रेसनल लेभल यताउता पर्यो भने मान्छे मर्ने हो अथवा रोगी हुने हो। मर्ने त अलि टाढा कुरा, तर पहिला त रोगी हुने हो। हेर्नुहोस् है, नाउ तपाईँले जब प्रेम पाउनुहुन्छ कसैबाट या घृणा पाउनुहुन्छ, दुवै बेलामा तपाईँको मुटु छाम्नुहोस्, ठ्याक्कै लेभल चेन्ज हुन्छ। तपाईँ घृणामा हुँदा पनि मुटुको लेभल चेन्ज हुन्छ, भाइब्रेसनल लेभल चेन्ज भयो। प्रेममा पनि चेन्ज हुन्छ। अब एकचोटि नै हातले हेर्नु, कसैसँग आई लभ यु भन्यो भने एकछिन है कतिमा गाडी चल्छ। अघि पछि प्रेम हुनु अगाडि र प्रेम भइरहेको बेलामा एकचोटि नाप्नुहोस्, भाइब्रेसनल लेभल कति चेन्ज हुन्छ। त्यस्तै घृणा बेलामा पनि गर्न सकिन्छ। कसैलाई चाहिँ मलाई मारिदिउँ पक्नु पुग्नु है, यहाँ चाहिँ लेभल चेन्ज हुन्छ, भाइब्रेसनल लेभल चेन्ज हुन्छ। हो त्यस्तै कसैबाट प्रेम पाउँदा है, त्यो प्रेम पाउँदाखेरि तपाईँको यो सारा शरीरको भाइब्रेसनल लेभल, जुन लेभलमा भाइब्रेसन हुनुपर्ने हो त्यो लेभल चेन्ज हुन्छ। क्यान यु इमेजिन इट? आँखाको भाइब्रेसनल लेभल चेन्ज हुन्छ, त्यसकारण आँखा स्वरूपै चेन्ज हुन्छ आँखाको है। कान ठाडो हुन्छ, भाइब्रेसनल लेभल चेन्ज हुन्छ। गाला रातो पिरो हुन्छ, भाइब्रेसनल लेभल चेन्ज भयो। जिउ तन्किएर आउँछ, भाइब्रेसनल लेभल चेन्ज भयो। यो त थाहा भएकै हुन्छ नि त।
त्यसकारण प्रेममा पनि यो सारा शरीरको भाइब्रेसनल लेभलहरू चाहिँ चेन्ज भइरहेको हुन्छ, घृणामा पनि चेन्ज भइरहेको हुन्छ। त्यसैले जब कसैले कसैलाई अनकन्डिसनल लभ गर्छन्, त्यो अनकन्डिसनल लभ पनि एउटा भाइब्रेसनल लेभल हो, जुन लेभलको कारणले गर्दा हामीभित्र बिग्रिरहेको लेभललाई मिलाइदिन्छ। जस्तै मेरो मुटु अहिले 72 मा चल्नुपर्ने अब माथि गएर 100 मा चलिरहेछ भने कसैको प्रेमपूर्ण स्पर्श, प्रेमपूर्ण आश्वासन मैले पाएँ भने त्यो लेभल चाहिँ घट्छु। त्यो ट्राई गरेर हेर्दा हुन्छ। किन भन्नाले यो त हामीले यहाँ हिलिङमा देख्ने नै कुरा हो। रेकी दिन अगाडि र रेकी दिइसकेपछि हार्टको लेभल, प्रेसरको लेभल चेन्ज भइरहेको हुन्छ। इभन यो इजी मसिनबाट पत्ता लगाउने, इलेक्ट्रोएन्सेफेलोग्राफबाट पत्ता लगाउने यो लेभल पनि चेन्ज हुन्छ, जसलाई चाहिँ हामी ब्रेन वेभ भन्छौँ, त्यो पनि चेन्ज हुन्छ। लेभलहरू, भाइब्रेसनल लेभलहरू चेन्ज भइजान्छ। त्यसैले अहिले वैज्ञानिकहरूले के भन्न थालेका छन् भने जहाँ अनकन्डिसनल लभ हुन्छ अथवा जुन व्यक्ति, जुन परिवारमा अनकन्डिसनल लभको फिलिङ्स हुन्छ त्यहाँ मान्छे रोगी भएर बाँच्नु पर्दैन सामान्यतया है। रोगको फेरि पूर्वजन्मको संस्कार पनि छ, एउटा कारण जसलाई हामी चाहिँ जेनेटिक कोड्स भन्छौँ साइन्टिफिक भाषामा, त्यो बेग्लै पाटो भयो। त्यो बाहेक यो संसारमा आउँदाको समस्या हामीले जुन निर्माण गर्छौँ त्यो समस्या निर्माण हुनुको पछाडि सबभन्दा ठुलो कारण नै के त भन्नाले हाम्रो जीवन प्रणालीमा प्रेमको अभाव, ह्याप्पिनेसको अभाव। यसलाई दुईवटा कुरा बुझ्नुहोस्, ह्याप्पिनेसको अभाव, प्रेमको अभाव। जालन्धरको कथा त्यसको एउटा नमुना हो कि जहाँ आइमाईले अथवा चाहिँ श्रीमतीले, त्यहाँ कथा चाहिँ श्रीमतीसँग जोडिएको छ, यति अगाध प्रेम दिएको हुन्छ श्रीमानलाई, अनकन्डिसनल लभ। त्यही लभको कारणले गर्दा जालन्धर मारिएन। तर जब गडबड हुन थाल्यो त्यो लभमा, अब त्यहाँ कथा बेग्लै छ, त्यसपछि मारियो। भनाइको मतलब के त भन्नाले तपाईसँग हिलिङको कुरा आफ्नै त्यो जन्मजातै चाहिँ ल्याएको हुन्छ, तपाईबाट पनि अरूबाट पनि तपाईँले आउन सक्छ त्यो। तर त्यसको लागि दुईवटा कुरा अत्यन्त आवश्यक कुरा, दुईवटा के त भन्नाले एउटा लभ, अनकन्डिसनल लभ पनि फेरि त्यो रोमान्टिक लभको कुरा गरेको होइन। रोमान्टिक लभ त सलाइको छिल्को जस्तै हुन्छ, बालुन्जेर च्यारेर बल्छ त्यसपछि सक्ने, यो रोमान्टिक लभ है। लभ चाहिँ अनकन्डिसनल लभ त्यस्तो हुँदैन। अनकन्डिसनल लभ भनेको जहिले पनि रहिरहने, अनकन्डिसनलको मतलब नै बेसर्थ प्रेम। आई लभ यु द वे यु आर। ग्लास फुटाए पनि लभै छ, नफुटाए पनि, टिभी फुटाए पनि, घरै जलाए पनि ठिकै छ नि त यार। द्याट इज अनकन्डिसनल लभ। मलाई घर जलाउनु मन लाग्यो प्रिय, के गर्नु लाग्यो? तँलाई खुसी लाग्छ भने जलाएन, मेरो पनि त हो होइन, तेरो पनि होला, जलाएन, दुवै मिलेर जलाउँछ। त्यसो भन्न सक्ने श्रीमती कसैले पायो भने उसलाई रोगी हुनु पर्दैन। अथवा त्यसो भन्न सक्ने कोही श्रीमान पायो भने त्यसलाई रोगी हुनु पर्दैन। किन भन्नाले अनकन्डिसनल लभमा क्वेसन हुँदैन। यो क्वेसन गर्ने त कन्डिसनल लभ है। लेनदेन जस्तै, मैले 10 रुपियाँ दिएँ, 10 रुपियाँको माग दिनु पर्यो है। मैले तिमीलाई प्रेम गरेँ, तैँले पनि मलाई गर्नुपर्छ, नत्र म तेरो टाउकै फोडिदिन्छु। या त मसँग बिहे गर, या त मेरो घृणालाई हेर। यो के त? यो कन्डिसनल लभ हो। अनकन्डिसनल लभ भनेको आई लभ यु द वे यु आर। तिमी जस्तो छौ मलाई प्यार लाग्छ। क्यान यु से इट? तपाईँ भन्न सक्नुहुन्छ? हो, यो भन्न नसकेर त रोगी हुने। यो भन्न सक्नु अनकन्डिसनल लभ। तिमी जस्तो छौ मलाई प्यार छ। तिमी स्वस्थ छौ, आई लभ यु। रोगी छौ, आई लभ यु। के भयो? किन भन्नाले मेरो काम लभ गर्ने हो, तेरो काम रोगी हुने, स्वस्थ हुने, तेरो काम थियो है। तिमीले राम्रो गरे पनि आई लभ यु, नराम्रो गरे पनि आई लभ यु। किन भन्नाले राम्रो गर्ने, नराम्रो गर्ने तेरो काम हो, लभ गर्ने मेरो काम हो। भन्न सकिन्छ? लभको ठेक्का लिन सक्नुहुन्छ? म लभको ठेकेदार ल जा। तिमी जस्तो छौ, जे छौ, त्यसमा मलाई प्रेम छ। यसलाई चाहिँ अनकन्डिसनल लभ भन्छ, बेसर्त प्रेम। र जहाँ बेसर्त प्रेम हुन्छ, त्यो बेसर्त प्रेम एउटा भाइब्रेसन हो। यसको विज्ञान बताउँदैछु। इट एज अ भाइब्रेसन।
त्यो भाइब्रेसनले तपाईँको सारा शरीरको रुग्न भइरहेको अङ्गहरूलाई चाहिँ जसको चाहिँ भाइब्रेसन मिलिरहेछ नि त्यो भाइब्रेसनले यो भाइब्रेसनलाई चाहिँ सेट गरिदिन्छ। जस्तै मैले मुटुकै कुरा गरेँ, अब मुटु चाहिँ 100 चलिरहेको छ भने लभको कारणले गर्दा त्यो छ अनि स्वास्थ्यतिर आउँछ, घटिरहेको छ भने मासतिर जान्छ। किन भन्नाले द्याट इज भाइब्रेसनल लेभल, बोथ आर भाइब्रेसनल लेभल। त्यसकारण लभ थेरापीको अवधारणा त्यतिकै आएको होइन। प्रेम चिकित्सा जहाँ प्रेम अनकन्डिसनल हुन्छ त्यो प्रेमले उपचार गर्न थाल्छ। अब कन्डिसनल भयो भने त फेरि प्रेमले मार्छ नि त, त्यो त सबैलाई थाहा छ। कन्डिसनल भयो भने तैँले यति गरिस् भने माया गर्छु, यति गरिनस् भने खुट्टा भाँच्छु भन्ने त अन्त त्यो त भयो त्यो। त्यस्तो भएले त रोग मात्रै ल्याउँछ। त्यसकारण यहाँ हामीले इमोसनल्ली जुन भाइब्रेसन चेन्ज हुन्छ, इमोसन पनि दुई प्रकारका, एउटा नेगेटिभ र अर्को पोजिटिभ। पोजिटिभ इमोसनले भाइब्रेसनलाई चाहिँ पोजिटिभ सेट पोइन्टमा ल्याउँछ जहाँ रोगी स्वस्थ हुन्छ। नेगेटिभ इमोसनले नेगेटिभ सेट पोइन्टमा ल्याउँछ जहाँ रोगी अझ रोगी बन्छ। अझ धेरै रोगी छ भने मरेर पनि जान्छ। तर दुवै चाहिँ भाइब्रेसनल लेभल हो। त्यसकारण अनकन्डिसनल लभ जसरी भाइब्रेसन हो त्यस्तै ह्याप्पिनेस पनि भाइब्रेसन हो। त्यो कुरा बुझ्नुहोस्, भाइब्रेसन ह्याप्पिनेस पनि। जब हामी हरेक ठाउँबाट प्राथमिकता सम्पत्ति होइन, प्राथमिकता आनन्द हो भनेर बुझ्छौँ, प्राथमिकता शिक्षा होइन, प्राथमिकता आनन्द हो, प्राथमिकता ठिक होइन, प्राथमिकता आनन्द हो भनेर बुझ्छौँ, त्यो बेला हामी अरूलाई गलत पारेर आफू ठिक भएर दुखी हुन परिपाटीबाट बाहिर निस्कन्छौँ। अहिलेसम्मको हाम्रो दुर्भाग्य के त भन्नाले हामीले अरूलाई गलत पारेर आफू ठिक हुने परिपाटी छ र यसैको परिपाटीको परिणाम मैले रोग भने। अब हेर्नुहोस् है, यो सारा सृष्टि जसले रच्यो त्यो ब्रह्म, त्यो ब्रह्मको स्वरूप के हो त? यसको पनि उपनिषदमा कथा छ। श्वेत केतु र उद्दालकको कथा बहुछोरा हुन् यिनीहरू। बडो मार्मिक कथा छ कि छोरो चाहिँ तपस्या गर्न जान्छन्, तपस्या गरेर ध्यानबाट केही ज्ञान प्राप्त गरेर आउँछन् र बाउलाई भन्छन्, बुवा मैले ब्रह्म पत्ता लगाएँ भन्छ। ब्रह्म भनेको अन्तिम सत्य के हो त? ब्रह्म अन्नम ब्रह्म प्रभु भन्छ। अन्नम ब्रह्म त मूर्ख, अन्न भनेको त खानपान, खाना नै ब्रह्म। किनभने खानपान भन्ने मान्छे चाहिँ छटपटिन्छ, खानपान भन्ने मान्छे मर्छ। त्यसकारण खानाभन्दा ठुलो कुरा केही छैन। त अन्न ब्रह्म होइन, जा तपस्या गर भनेर पठाउँछ। यो अन्न ब्रह्म भन्नु चाहिँ कार्ल मार्क्सले पनि त्यही पत्ता लगाएको हो। सबभन्दा ठुलो कुरा चाहिँ के त भन्नाले रोटी कपडा और मकान, संसार भौतिकताबाट नै सञ्चालित हुन्छ। खानपान सबभन्दा ठुलो कुरा हो भने त्यो प्रारम्भिक कुरा हो। हुन पनि हो, खानपान नभइकन त केही चल्दैन। तर खानपानले सबै चलाउनु पनि होइन। फेरि तपस्या गर भन्छन्। अनि तपस्या गर्दै जाँदाखेरि फेरि प्राण ब्रह्म भनेर पत्ता लगाउँछ, मन ब्रह्म भनेर पत्ता लगाउँछ। बाउले चाहिँ उनलाई फेरि जङ्गल पठाउँदै गर्छ। अनि अन्तमा छोरो चाहिँले के भन्छ भने आनन्दमय हो ब्रह्म, आनन्द नै ब्रह्म। ब्रह्म भनेको त्यो सत्य, त्यो परम सत्य जसबाट यो सारा संसार निस्क्यो र एक दिन विलय भएर त्यहीँ जान्छ। त्यो ब्रह्म आनन्द स्वरूप छ। त्यसैले हामी सबै मान्छेले चाही नचाही जे गरेर पनि आनन्द खोज्नुको कारण हामी ब्रह्मबाट आएको कारणले गर्दा हामी ब्रह्मतिर नै फर्कन खोजेको। त्यो सबैको अधिकार हो, त्यो सबैको हक हो। किन भन्नाले तपाईँ जति आनन्दित हुनुहुन्छ त्यति तपाईँ ब्रह्मको नजदिक हुनुहुन्छ। तपाईँ जति ठिक भएर दुखी हुनुहुन्छ त्यति तपाईँ ब्रह्मको नजिक हुनुहुन्छ। अब ब्रह्मको नजिक बस्ने कि ब्रह्मको नजिक बस्ने? अगेन चोइस इज योर्स। यदि तपाईँ ब्रह्मको नजिक बसेर ठिक, म ठिक, अरू जम्मै गलत भनेर बस्यो भने नि तपाईँले ह्याप्पिनेस पनि तपाईँमा आउँदैन। ठिक भन्दा पनि ह्याप्पिनेस ठुलो कुरा भन्ने बुझ्नु पर्यो। राजा ज्ञानेन्द्रको हालत हेर्नुहोस्।
राजा भइसकेपछि त हाँस्नु पर्थ्यो नि, हाँसेकै फोटो छैन, जम्मै फोटोमा अब उनले विभिन्न किसिमबाट राजा भए, कुन कुन किसिमबाट भए विभिन्न किसिमबाट राजा भए, विभिन्न किसिमबाट फेरि सर्वशक्तिमान राजा भए। तर उनले जुन किसिमबाट भए पनि मिलाएरै भएको फेरि क्रमभङ्ग कतै पनि गरेछ, क्रमभङ्ग गरेछन्, जबरजस्ती कु पनि गरेन, ट्याक्क ट्याक्क मिलाएर के म्याथमेटिकली। त्यसकारण सिस्टमेटिकली ऊ ठिक हुँदै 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 गयो। तर त्यसरी ठिक हुनुको परिणाम के भयो त भन्नाले दुखी भयो। ठिक हुनु बेग्लै कुरा, दुखी हुनु बेग्लै कुरा। त्यसकारण बरु गलत नै भएर पनि ठिक छ, म गलत छु, तर म गलत भएर के भयो त, खुसी त छु नि। ठिक कुरा तैँले सम्हाल, मलाई त ठिक छ मतलबै छैन, म त नाच्नको लागि 2 दिनको जिन्दगी याद, म त नाच्ने गरेर हुन्थ्यो नि, कहाँ हुनु गरेर बसेको। त्यसकारण मान्छेको सबभन्दा ठुलो समस्या नै के देखियो त भन्नाले मान्छेको मनमा धेरै प्रश्न उब्जिन्छ। त्यो प्रश्न किन उब्जिन्छ त भन्नाले ऊ ठिक हुन खोज्छ, ठिक हुनु छैन भने प्रश्न उब्जिन्छ। एकचोटि सोध्नुहोस् त आफैलाई, ए तपाईँलाई ठिक हुनु छैन? ठिक छ, मलाई थाहा छैन त्यो ठिक के हो, ठिक भनेको। म त हाँस्ने मान्छे, नाच्ने मान्छे, गाउने मान्छे, ठिक भनेको थाहा छैन मलाई, थाहा छ भने तपाईँलाई नै थाहा छ ल जा भनेर यदि तपाईँ ह्याप्पी भइदिनु भएको भए प्रश्न उब्जिएला। प्रश्न त किन उब्जिएको भन्नाले म ठिक भन्नुपर्छ, अरू गलत र म ठिक, यो भावनाले तर्क खोज्छ उसले। त्यो तर्क किन खोज्नु? बस अब फेरि चाहिँ त्यही कथामा आउँ कि शान्तनुले जबसम्म प्रश्न गरेनन् आनन्द थियो, र जुन बेला जुन पोइन्टमा उसले प्रश्न गरे र त्यसबाट के भयो भन्नाले उसको आनन्द समाप्त भयो। त्यसकारण हामीले आजको यो प्रवचनबाट यति सन्देश सिक्नुपर्छ कि ह्याप्पिनेस भनेको त्यो ब्रह्म, आनन्द ब्रह्म भनेको साध्य हो, साधन हो। त्यसकारण कुनै पनि कीमतमा आफू गलत भएर पनि ह्याप्पिनेसलाई चाहिँ बचाउनु पर्छ। तर अहिलेसम्म हामीले के गर्यौँ त भन्दा आफू ठिक भएर ह्याप्पिनेसलाई गुमाइरहेका छौँ। ठिक त हुन्छौँ, आखिर लडेरै म ठिक भने भन्छ होइन, आखिर ठिकै हो नि भन्छौँ। तर त्यसो हुँदाखेरि तपाईँ पीडित हुनु पर्यो, अनि पीडित तपाईँ हुँदाखेरि अरू ह्याप्पी हुँदैन। किन भन्नाले एउटा भनाइ छ, विश्वव्यापक भनाइ हो, आखिर सबैले खोज्ने सुख हो, शान्ति हो, आनन्द हो। तर सुख कसरी पाइन्छ त? यो विश्वव्यापक मान्यता, युनिभर्सल एक्सेप्टेड कन्सेप्ट हो। यो विश्वव्यापक मान्यता के हो त भन्नाले मान्छेले खोजेको, अन्ततः खोजेको सुख हो। र त्यो सुख कहाँ पाइन्छ त भन्नाले जब तपाईँले अरूलाई सुखी बनाउनुहुन्छ तब मात्रै तपाईँले सुख पाउनुहुन्छ। यो इन्टरनेसनली एक्सेप्टेड कुरा, यो युग धर्म जस्तो बुझ्नुहोस्। यस्तो तपाईँ सुखी हुनु छ भने अरूलाई दुखी पारेर तपाईँ सुखी हुन सक्नु। छोरालाई कहाँ रोएर तपाईँ ह्याप्पी हुन सकिन्छ? छरछिमेकलाई कहाँ रोएर तपाईँ ह्याप्पी हुन सकिन्छ? जनतालाई रोएर नेताहरू सुखी हुन सक्दैन भने जस्तै यदि तपाईँलाई यो कुरा राम्ररी बिजेको छ कि साँच्चै सुख नै सबभन्दा ठुलो कुरा हो र सुख सबभन्दा ठुलो, आनन्द सबभन्दा ठुलो कुरा भएपछि मैले आफूलाई ठिक पार्नुभन्दा आनन्दित तुल्याउनु पर्छ, यो मेरो जीवनको मिसन हो भनेर यदि बुझ्नु भएको हो भने
अब आनन्दित कसरी तुल्याउने त भन्नाले यसको एउटा सूत्र छ, अरूलाई आनन्दित तुल्याएर। अब अरूलाई आनन्दित तुल्याउने तरिका के त? फेरि फर्केर त्यही तपाईँ ठिक नहुने। अब यहाँ त गीत कस्तो छ भने होठों से छू लो तुम मेरा गीत अमर कर, होइन त? अनि त्यो भन्दा भन्दै त्यहाँ तल आएर तुम हार के दिल अपना मेरी जीत अमर कर, तिमी हार अनि मेरो जितलाई अमर गर्ने। त्यसको उल्टो भन्न सक्दैन? मैं हार के दिल अपना तेरी जीत अमर कर। क्या यार, त्यो पनि त एउटा सच्चाइ हो नि। अनि यहाँ गीतमा त के त भन्दा त हार र मेरो जितलाई अमर गर डाका। जसरी भए पनि अरूलाई ठिच्ने, अरूलाई हराउने र आफ्नो जितलाई अमर, कति आत्मप्रेमी है। यो गलत। यो गलत किन हो त भन्नाले यसले अन्ततः दुखी बनाउँछ। किन दुखी बनाउँछ भन्दा यही डायलग, अब हुन त त्यो केटाले गीत गाएछ, यही डायलग केटीले भन्यो भने उसको हालत के होला नि? फेरि तुम हार के दिल अपना मेरो जित अमर कर, उसले पनि भन्न थाल्यो भने कसले हार्ने अनि? मिल्यो यो कुरा? जुन डिमान्ड गर्यो नि यो गीतमा, तुम हार के दिल अपना मेरी जीत अमर कर, है, तिमी हारेर पनि मेरो जितलाई अमर गरिदिनु। केटीले पनि त्यही भन्न थाल्यो भने अनि लडाक लजाऊ, को हार्ने अब? अब लडेर थाहा पाइन्छ को हार्ने। त्यतिकै त कोही हारेन। तर त्यसको उल्टो, ठिक छ यार, म हार्छु, म हारेर पनि हाँस्छु, तिमी जितेर जे गर्नु छ गर, त्यो भन्न सकेको भए अर्को पक्षले पनि त्यो भने झनै भाइ ठिक छ म पनि हार्छु, म पनि हाँस्छु। हेर्नुहोस् है, दुईवटा पाटो। हारेर म हार्छु तर तिम्रो जितलाई अमर गरिदिन्छु। अर्को पाटोबाट भने पनि नभने पनि म ह्याप्पी त भने भएन। म ह्याप्पी बन्नु भनेकै के? म ह्याप्पी बन्न साथ